गुरुदेव टुलको निमा वैसार रिम्बुछेको परिवारले कुनै पनि राजनीतिक पार्टीहरूले गुरुदेवलाई राजनीतिक फाइदाको लागि प्रयोग नगरिदेऊ भन्ने अनुरोध गरेको छ। विशेष आज शनिबार हाम्रो पार्टीका अध्यक्ष अझ एडवर्डले टकभर समष्टिको भ्रमण गरेका छन्। यसपछि अझ एडवर्डको फेसबुकमा गुरुदेव परिवारबाट पनि समर्थनको साथमा भव्य स्वागत जनायो भन्ने पोस्ट अपलोड भएपछि गुरुदेव परिवार रुष्ट बनेको हो। अझ एडवर्डको फेसबुकमा हाम्रो पार्टी अध्यक्ष अझ एडवर्ड आज 11 जुनको दिन चुनाव प्रचार प्रसारमा निस्कन्दा उनलाई सिंहमारी भेक, सिङताम फाटक, पातलेबास चेकपोस्ट, टकभर साथै गुरुदेवको परिवारबाट पनि समर्थनको साथमा भव्य रूपले स्वागत जनायो भन्ने लेखिएको छ, जसमाथि गुरुदेवको परिवार पक्षले तीव्र रोष प्रकट गरेको हो। नमस्कार, म नर्बु बरुङ गुरुङ, टकभर 4 डिभिजन। म विशेष गरी गुरुदेव परिवारबाट, म एक सदस्य गुरुदेव परिवारको सदस्य हुँ र आज यो फेसबुकमा चाहिँ आर्काइभ अफ अझ एडवर्ड्स भन्ने एउटा हामीले पढ्नुमा आयो कि उहाँले एउटा उहाँको आर्काइभमा एउटा रिपोर्टिङ गर्नुभएको छ र त्यो विषयमा अलिकति हामीलाई भन्नुको लाग्यो। यो विषय अलिक तपाईँलाई म बताउँछु। तारिक 11 जुन 2022 दिन हाम्रो पार्टी अध्यक्ष श्री अझ एडवर्डको फेसबुक आर्काइभ अफ अझ एडवर्ड पृष्ठमा पेजमा प्रकाशित विज्ञप्ति विषय स्पष्टीकरण भनेर आज हामीले दिन आइरहेछौँ तपाईँहरू अगाडि। त्यसमा के लेखिएको छ भने तारिक 11 जुन 2022 दिन प्रकाशित श्री अझ एडवर्डद्वारा उहाँको तकभर समष्टिको भ्रमणको अवधिमा गुरुदेवका परिवारबाट पनि हुन्छ। यो प्रकार अर्को त्यो न्युज लामो छ तर हामीले मेनली यो हाम्रो विषयको घर परिवारको गुरुदेवको विषय मात्रै भएर यो मात्रै तपाईँहरूलाई बताउँदैछु कि अवधिमा भ्रमणको अवधिमा गुरुदेवका परिवारबाट पनि समर्थनका साथमा भव्य रूपमा स्वागत जनाए भनी विज्ञप्ति दिएको विषयमा परम पवन गुरुङ टुलको निमा होस् रिम्बुछे गुरुदेव तथा गुरुदेव परिवारबाट यस विज्ञप्ति मार्फत श्री अझ एडवर्डको वक्तव्य विषय स्पष्टीकरण दिन चाहन्छौँ र दिन आएका हामी यहाँ। हामी गुरुदेवका परिवार धार्मिक सिद्धान्तसित सम्बन्धित छौँ पनि त्यसर्थ कुनै पनि राजनैतिक क्रियाकलापसित हाम्रो कुनै कटिबद्धता छैन। सबै राजनीतिक दलप्रति समान दृष्टिकोण रहेको हुनाले कुनै पनि व्यक्तिको चुनावमा सहभागी हुन आफ्नो गणतान्त्रिक अधिकार हो। तर गुरुदेवको परिवारबाट यस्ता कुनै पनि राजनीतिक विषयमा समर्थन पनि छैन, विरोध पनि हाम्रो छैन। यस्तो राजनीतिक विषयमा गुरुदेवको परिवार संलग्न नहुने हुनाले श्री अझ एडवर्डद्वारा प्रसारित विज्ञप्ति विषय गुरुदेवका कुनै पनि भक्तजनहरूमा गलत फहमीमा नरही आफ्नो गणतान्त्रिक अधिकारको उपयोग गर्न परामर्श दिइन्छ। उनीहरूको गणतान्त्रिक अधिकार हो र भक्तजन आफ्नो आफ्नो उहाँहरूको इच्छा हुने हुन्छ र तपाईँहरूले केही विषय त्यो आफ्नो आफ्नो हुन्छ, राजनीतिक हामीलाई भन्नु केही छैन है। त्यसबाहेक कुनै पनि राजनीतिक दलद्वारा गुरुदेव जस्ता एक धर्मगुरुलाई आफ्नो स्वार्थका निम्ति प्रयोग नगरिदिनु हुन परिवारबाट सबैलाई नम्र निवेदन टक्राउँदछौँ। साथै अब यो सँगसँगै म अलिकति तपाईँलाई के जोड्न चाहे भने सबैजना आजको यो मिडिया मार्फत हेरिरहनु भएका भक्तजन साथसाथै सम्पूर्ण दार्जिलिङ पहाडका दर्शकहरूलाई के भन्न चाहन्छु भने हामी हाम्रो गुरुदेवको हामी गुरुङ रिम्बुछे तपाईँहरू सबैले जानुहुन्छ गुरुदेव भनेर पनि धेरै उहाँ फेमस हुनुहुन्छ होइन। गुरुदेव पनि भनिन्छ, गुरुङ टुलको पनि भनिन्छ। उहाँको चाहिँ के सिद्धान्त के छ भने उहाँ चाहिँ खासै के हो भने पोलिटिकल त्यो हामीमा अझै हाम्रो मान्छेमा क्लियर नभएको जस्तो लाग्दैछ कि उहाँ पोलिटिकल गुरु होइन, भोटमा उठ्ने गुरु होइन, उहाँ चाहिँ एउटा धार्मिक गुरु हुनुभएकोले गर्दाखेरि उहाँको अगाडि उहाँको सिद्धान्तमा कुनै जात धर्म पार्टी धनी गरिब ठुलो नेता जनता कोही माथि तल कोही पनि प्रिय अप्रिय छैन, सबैलाई समान उहाँको सिद्धान्त प्रिन्सिपल त्यस्तो छ र त्यही सिद्धान्तमालाई फलो गर्दै हामी घर परिवारले पनि त्यही सिद्धान्तलाई फलो गर्दै आइरहेको छौँ र हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस् हाम्रो घरमा गुरुदेवको अहिले घरि अहिले कोरोना यो पेन्डेमिकले गर्दाखेरि अहिले हामीले दर्शन बन्द गरेको छौँ। यो 2 सालदेखि बधे पनि हामीले घरभित्र मात्रै गऱ्यौँ, त्यो पनि अलिक तपाईँहरूलाई बताउन चाहन्छौँ र आज यस साल पनि घरभित्र मात्रै गर्दाखेरि 3 साल भइसक्यो
र हाम्रो रिम्बुचेको दर्शनमा सबै जात सबै धर्म पास्टरदेखि लिएर फादर सिस्टर लामा रिम्बुचे टुलको अवतारी पण्डित पुरोहित सबैजना आउनुहुन्छ र उहाँले सबैलाई समान रूपमा हेर्नुहुन्छ र धर्मको कुनै पनि भक्तहरू आउनुहुन्छ नि उहाँलाई पनि समान रूपमा हेर्नुहुन्छ र धनी गरिबले पनि नछुटेकन समान रूपले हेर्नु हुने भएकोले गर्दाखेरि पार्टीको नेताहरू पनि सबैजना जति पनि आउनुहुन्छ उहाँहरू सबैलाई समान रूपले हेर्नुहुन्छ साथसाथै हामी परिवारबाट पनि उहाँहरू गुरुदेवको भक्तको रूपमा जब आइसकेपछि भक्त के कसो आफ्नो भक्तिको पनि आफ्नो स्ट्यान्डर्ड क्लास होला तर गुरुदेवको शरणमा आइसकेपछि हामीले पनि को यो पार्टी को त्यो पार्टी को धनी को गरिब को ठुलो को सानो नहेरी नभनिकन हामी सबैलाई समान रूपले सबैलाई एउटै व्यवहार गर्छौँ र यसपालि पनि यो भोटको अहिले यो विषय त भोटै आयो भोटको यो माहौलमा पनि दुई चारजना हाम्रो दाजुभाइहरू पोलिटिकल पार्टीको इलेक्सनमा योपालि जो कन्टेस्टेन्टहरू हुनुहुन्छ दुई चारजना आइसक्नुभयो तर दर्शन नभएकोले गर्दा गुरुदेवको रुमसम्म नगए तापनि उहाँहरू तल हलसम्म आएर अरू अन्य साधारण भक्तहरू जस्तै कोही पनि झुकेर आउने जस्तै उहाँलाई पनि हामी त्यही रूपमा यस्तो दर्शन बन्छ र तपाईँहरू यहाँसम्म मात्रै पाउनुहुन्छ भने उहाँको खदाहरू पनि भोलि तपाईँको चढाइदिन्छौँ भनेर यो सार्वजनिक हिसाबले त्यो सबै उहाँहरूलाई पनि त्यही गरिरहेको छौँ उहाँहरू पनि आउनुभयो उहाँहरू कसैले गेटमा खदा बाँधेर जानुहुन्छ उहाँहरूले पनि त यो खालको त फेरि न्युजहरू त लेख्नु हुँदैन होला उहाँहरूको र कसैले पनि लेख्नु भएको छैन आउँदैछ जाँदैछ भोलि पनि आउला त्यो तर प्रोटोकल अनुसार हाम्रो घरको नियमअनुसार हामीले उहाँहरूलाई सबैलाई एउटै समान रूपले हेरिरहेका छौँ र यसरी नै अजय एडवर्ड भाइ अजय एडवर्डलाई पनि म के भन्न चाहन्छु भने तपाईँसँग हाम्रो कुनै दुश्मनी छैन कुनै प्रिय पनि छैन तपाईँ हाम्रो अप्रिय पनि हुनुहुन्न अरू जा अरू कुनै पनि अहिलेको यो सिचुएसनमा कुनै पनि पोलिटिकल पार्टी अथवा पोलिटिकल पार्टीको नेताहरू तपाईँहरू कोही पनि हाम्रो अप्रिय पनि छैन प्रिय पनि छैन तपाईँहरूको लागि हामीले अगेन्स्टमा केही भनेको होइन यो अझै एकपल्ट भाइलाई मात्रै भनेको होइन अरू पनि सबैजनालाई हामीले अघि मैले पढेर सुनाएँ कि गुरुदेवलाई कसैले पनि तपाईँहरू कसैले पनि युज नगरिदिनुहोस् गुरुदेवको नाम किन तपाईँले आशीर्वाद दिनु सक्नुहुन्छ गुरुहरूकोबाट धर्मगुरुहरूकोबाट त्यसमा हाम्रोबाट वेलकम छ तर यस्तो खालको कतिवटा कुराहरूबाट अलिकति तपाईँहरू पनि जोगेर बोलिदिनुहोस् र हामी परिवार पनि सबै जाति सबै पार्टी सबैलाई अङ्गाल्ने एउटा परिवार भएकोले गर्दा हाम्रो गुरुङ लिम्बुछे गुरुदेवको प्रिन्सिपलमा हिँड्नु हामी कोसिस गरेको बेलामा हाम्रो यो हाम्रो प्रिन्सिपललाई पनि कसै तपाईँको तर्फबाट कुनै समाज संस्था पोलिटिकल पार्टीको तर्फबाट डिस्टर्ब नगरिदिनुहोस् होला भन्ने यति नै भन्न चाहन्छु र धन्यवाद।